म धेरै सम्बन्धहरू देखेँ, धेरै कुराहरू चिने भोगिसकेँ कि। अनि प्राय होइन 99% सम्बन्धहरू पैसाको कारणले बिग्रिरहेछ कि। या भनौँ मैले भन्न खोजेको कोही धनी भएर कोही गरिब भएर होइन, या मतलब कसैलाई पैसाको अधिक आवश्यकता छ, कसैसँग चाहिँ पैसाको महत्त्व नबुझेर होइन मान्छेहरू बिग्रिरहेछ कि। अनि पैसा बढी हुन्छ त्यो सम्बन्धको महत्त्व बुझ्दैन नि त। ऊ के सोच्छ भन्दाखेरि पैसाले नै सब थोक खरिद गर्न सकिन्छ, माया किन्न सकिन्छ, पैसाले नै मान्छे सहयोगी होइन हरेक कुरा, स्वास्थ्य किन्न सकिन्छ। उसको नजरमा पैसा नै सब थोक हुन्छ कि। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि त्यही पैसा पाउनकै लागि सब कुछ गुमाइरहेको हुन्छ कि। तर यो कुरा चाहिँ बुझ्दैन कि पैसा कमाउनुको लागि इमान चाहिन्छ कि। ऊ बेइमान भएर पैसा कमाउन थाल्छ होइन। अनि त्यो बेइमान गर्दा गर्दै मान्छे एक दिन बेइमान गर्ला, 2 दिन बेइमान गर्ला होइन, तर सधैँ त गर्न सक्दैन नि त। एकजनालाई गर्ला, 2 जनालाई गर्ला, तर सबैलाई गर्न सक्दैन। किनकि हरेक मान्छेलाई पैसाको भ्यालु थाहा छ कि। अनि सम्बन्धको महत्त्व पनि थाहा छ उसलाई। अहिलेको जमानामा त्यस्तो मान्छे प्राय कमै पाइन्छ कि जसले सम्बन्धको महत्त्व बुझेको हुँदैन, पैसाको महत्त्व बुझेको हुँदैन। सम्बन्ध भन्दा पनि पैसाको कुरा गरौँ न, पैसाको महत्त्व नबुझेको हुन्छ त्यस्तो मान्छे प्राय कमै हुन्छ होइन। अनि जो पैसाको महत्त्व बुझ्दैन त्यो मान्छे फेरि अगाडि जानै सक्दैन नि त। अनि जो पैसाको महत्त्व बुझेको छ तर सम्बन्धलाई बुझ्न सक्दैन भनेपछि त्यो मान्छे भन्दा दुखी यो संसारमा कोही पनि छैन कि। अर्थात् मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई बाँच्नको लागि सरल जीवन अर्थात् खुसी एउटा राम्रो सम्बन्ध चाहिन्छ। तपाईँ सुख दुःख बाँड्न कहाँ जानुहुन्छ? साथी, बुवा मम्मी दाजुभाइ या आफ्नो श्रीमान श्रीमती या जीवन साथी उहाँसँगै त हो नि। त्यो सम्बन्ध साट्नको लागि हजुरको के हुनुपर्छ? मन मिल्नु पर्यो नि पहिला है। अनि त्यो मन मिल्नको लागि के हुनु पर्यो त? उसँग अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि। अन्डरस्ट्यान्डिङ हुनको लागि उहाँ र हजुरको बिचको सम्बन्ध राम्रो हुनु पर्यो। अनि त्यो सम्बन्ध त हजुरले पैसासँग कम्पेयर गरेर बेचिसक्नु भएको छ नि त।